आज हामी मानव संसाधनको डिटेल्समा कुराकानी गर्नेछौँ भनेर अहिले स्मार्टली कसरी काम गर्न सकिन्छ, हामीले छिटो छरितो माध्यमबाट र एकदमै क्वालिफाइड ह्युमन रिसोर्सेस हामीले कसरी प्राप्त गर्न सक्छौँ अथवा यसमा स्कोप के छ डिटेल्समा हामी कुरा गर्छौँ। र तपाईँले नाम सुन्नुभएको होला ग्रोथ ट्रेलर्स भनेर आउँदा आउँदै हामीले कुरा गर्दा नि यहीँ स्टुडियोमा पनि धेरैजना मान्छेहरूले भन्नुभएको थियो, मैले नाम सुनेको सुनिरहेको नाम हो भनेर उहाँले भन्नुभएको थियो। आज हामी यो ग्रोथ ट्रेलर्स के हो जसले चाहिँ 1.5 दशकदेखि काम गरिरहेको छ, विगत 15 वर्षदेखि काम गरिरहेको छ र एकदमै सफल पनि भइरहेको छ, यसले एक्ज्याक्टली के काम गर्छ, तपाईँ हाम्रो लागि के फाइदा लिन सकिन्छ यसबाट, कम्पनीहरूले के फाइदा लिन्छन् र इन्डिभिजुअलका लागि पनि के यसले के फाइदा दिइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ ग्रोथ सेलर्सका एमडी मोहन ओझा, स्वागत छ यहाँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुरलाई? एकदम ठिक छ, अलिअलि खोकी रुगा खोकी जाडोमा त भइहाल्छ। सबैभन्दा पहिले चाहिँ अब गुड मर्निङ नेपालमा हुनुहुन्छ होइन, हाम्रो यो चाहिँ एकदमै रेगुलर प्रश्न भनौँ न हाम्रो सबै गेस्टहरूको लागि, यहाँले आफ्नो दैनिकी कसरी सुरु गर्नुहुन्छ, यहाँको दिन कसरी सुरु हुन्छ? बेसिकली अब बिहान उठेर आफ्नो शारीरिक व्यायाम, यो पछिल्लो लामो पिरियडदेखि शारीरिक व्यायाम, स्पेसली म साइक्लिङ गर्छु बिहान, धेरै लामो 2072 10 वर्ष जान्छु हुन थाल्यो, साइक्लिङ गर्छु अनि त्यसपछि 7:30 to around 9 बजेसम्म परिवारसँग बिहानको ब्रेकफास्ट, परिवारसँगको बच्चाहरूसँगको टाइम, त्यसपछि 9 बजे अफिस पुग्छु म र त्यसपछि मेरो दैनिकी सुरु हुन्छ र त्यो बेलुकीको 8 बजेसम्म कन्टिन्यू जान्छ र म 8 बजे घर पुग्छु, फेरि 2 घन्टा परिवारसँग बिताउँछु, त्यसरी चाहिँ नर्मली दैनिकी बित्छ मेरो। यहाँलाई यहाँको त्यो फिटनेसले पनि देखाउँछ यहाँको जुन दैनिकी कस्तो छ भने, यहाँले भन्नुभयो भने हरेक दिन एक्सर्साइज र साइक्लिङ, त्यहीबाट एउटा सोइहालौँ, साइक्लिङको लागि कतिको सहज छ, कुन एरियातिर तपाईँ जानुहुन्छ, कस्तो एक्सपिरियन्स छ? साइक्लिङ काठमाडौँको यो गाडीहरूको ट्राफिकिङले सिटीहरूमा चाहिँ अलिक अप्ठ्यारो छ, पाटनमा अलि म पाटन एरिया बस्ने भए भएर त्यहाँको मेयर साहबले अलिकति व्यवस्था गरिदिनु भएको छ, तर मलाई सजिलो वैश्यपाटी यो चोभार लेले लाकुरेहरू त्यो बिचको एरिया त्यो अलि पर्फेक्ट छ, त्यो एरिया बिहान त्यतातिर बढी चाहिँ युज गर्छु। सिटी एरिया चाहिँ अब यो अलि माइक्रो यो अलि रफली गाडी चलाउँछन् त्यसले गर्दा सिटी एरिया चाहिँ अलिक अप्ठ्यारो छ। साइक्लिङ गर्नेहरू पनि अहिले पछिल्लो समय त बढिरहेका छन् अवेर भएर, अवेरनेसको हिसाबले पनि हजुर हो, यो ग्रुप न ग्रुप नै बनिसक्यो धेरै, आफ्नो सर्कल हुन्छ, डक्टरहरूको आफ्नै सर्कल छ, साथीहरूको सर्कल छ, ठुलो ग्रुप भन्छ क्या, तर अब हामी चाहिँ यो कर्पोरेटमा नेपालको निजी क्षेत्र प्राइभेट पब्लिक सेक्टरसँग कर्पोरेटमा काम गर्ने भाव भएर त्यो टाइमिङ र ग्रुप मिलाउन हामीलाई चाहिँ अलिक गाह्रो छ, त्यही भएर मेरो चाहिँ सिङ्गल नै बढी हुन्छ। एक्स्ट्रा एडिसनल इन्फर्मेसन पनि हामीले पाइहाल्यौँ यहाँसँग, साइक्लिङको कुरा पनि अलिकति आइहाल्यौँ र अब आजको हामी टपिकमा कुरा गर्ने गरौँ। हामी ग्रोथ सेलर्स एकदमै नाम सुनिरहेका हुन्छौँ होइन, मान्छेले भनिरहेका हुन्छौँ, तर एक्ज्याक्टली के हो त ग्रोथ सेलर्स भनेर चाहिँ थाहा नभइरहेको पनि हुनसक्छ कतिलाई होइन, जसले थाहा पाउनु भएको छ उहाँहरूको लागि त सामान्य नै भइहाल्यो। फर्स्टमा चाहिँ हामीले अलिकति डिटेल्समा भनिदिनुहोस् न यो ग्रोथ सेलर्स खासमा के हो। अब यसको यो 2008 मेरो आफ्नो कर्पोरेटको 20 वर्षको जागिरी कम्प्लिट गरेर म खेतान ग्रुप र चौधरी ग्रुपमा मैले मेरो लगभग 20 वर्ष बिताएँ। त्यसपछि यो 2008 नेपालको मानव संसाधनको क्षेत्रमा केही गर्नु पर्यो किनभने त्यो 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 प्याटर्न आफैले पनि त्यो स्पेस भोगेर त्यहाँसम्म आइपुगेको, फ्रम हजुरको सानो लेभलबाट करियर सुरु गरेर त्यो हेड अफ डिपार्टमेन्टसँग आइपुग्दाखेरिको मेरो 18-20 वर्षको यात्रामा सबै चिज मैले पनि त भोगेर आएको हो, त्यसलाई चाहिँ अझ बेटर बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, नेपालको मानव संसाधन मान्छेहरूलाई स्किल गर बनाउनुपर्छ, रिस्किलिङ गर्नुपर्छ, अपस्किलिङ गर्नुपर्छ, रोजगारीहरू सिर्जना गर्नुपर्छ, बाहिर जान्छ मान्छेहरू त्यसलाई रोक्नुपर्छ, ब्रेन ड्रेनलाई कम गर्नुपर्छ भनेर त्यो रियलाइजेसनको बेसमा त्यो राम्रो नाम ग्रोथ सेलर्स, ग्रोथ भने वृद्धि, सेलर्स भने वृद्धिलाई कसरी चाहिँ सेल गर्ने, त्यो मान्छेलाई कसरी क्यापेसिटी इन्हान्समेन्ट गर्ने भन्ने बेसमा 2008 हामीले चाहिँ ग्रोथ सेलर स्थापना गऱ्यौँ। यो मोरओभर एचआर कन्सल्टिङ फर्म हो, यसका धेरै प्रडक्टहरू छन्, त्योभित्र बसेर हामीले यो रोजगारी सिर्जना गर्ने, जब प्लेसमेन्टहरू गर्ने, आउटसोर्सिङहरू गर्ने अनि तालिमहरू, विभिन्न प्रकारका तालिमहरू दिन्छौँ हामीले, तालिमहरू प्रदान गर्ने अनि अर्गनाइजेसनहरूलाई रिस्ट्रक्चरिङहरू गर्ने, पोलिसीहरू डेभलप गर्ने होइन, एसओपिजहरू बनाउने,
होइन गभर्मेन्टले बेला बेलामा विभिन्न चिजहरू नयाँ नयाँ चिजहरू ल्याएर आउँछ, जस्तो 2074 लेबर एक्ट ल्यायो, त्यसपछि सामाजिक सुरक्षा कोष ल्यायो, यी सबै चिजहरू नेपालको निजी क्षेत्रलाई सिकाउने, बुझाउने, गराउने र त्यसको कन्सल्टिङको काम चाहिँ छोटगरीमा भन्दाखेरि त्यसरी गर्छौँ हामीले। यहाँले भन्नुभयो नि आफूले एकदम सानो लेभलबाट हेड अफ डिपार्टमेन्ट हुँदासम्म जे जे भोगे, जे जे चाहिँ यो हुनु पर्थ्यो भन्ने लाग्यो, त्यसलाई चाहिँ एउटा आइडिया तपाईँमा आयो र त्यसलाई तपाईँले वास्तविकतामा दिनुभयो भनेर एक्ज्याक्टली यहाँले काम गर्दाखेरि चाहिँ त्यस्तो के फिल गर्नुभयो र कुन पोइन्टमा आएर चाहिँ होइन अब मैले जे भोगेँ यो चाहिँ अरूले नभोगुन अथवा अरू मान्छेको लागि सहज होस् भन्ने लागेर यहाँले सुरु गर्नुभयो? अब म पनि तपाईँ जस्तै एक लेभलमा जुन स्क्र्याच मैले त हकरको पनि पेपर पनि बेचेँ, होइन पेपर पनि बेचेँ, पिउनुमा पनि जागिरी खाइयो, अनि हेड अफ डिपार्टमेन्ट भएर चौधरी ग्रुपको त्यत्रो इम्पायरमा त्यो रिपोर्टिङ गरेर पनि बसियो। त्यो 20 वर्षको यात्रा चाहिँ कति राम्रा पनि पक्ष भए, नराम्रा पनि पक्ष भए, कति पीडादायी पक्षहरू भए, त्यो जुन रियलाइजेसन त्यहाँ जे भोगियो, राम्रो चिजहरू जुन उहाँहरूले मलाई अपर्च्युनिटी दिनुभयो, सिक्ने अवसर दिनुभयो, त्यसको लागि उहाँहरूप्रति म कृतज्ञ नै छु। तर त्यति बेलाको अवस्थामा नेपालमा एचआरको ह्युमन रिसोर्सको यो डिपार्टमेन्ट ह्युमन रिसोर्सलाई कसरी प्रायोरिटी दिने, प्रोडक्टिभिटी कसरी बढाउने, यो इभन इम्प्लोयरको पार्टमा पनि कमजोर थियो कि मैले जागिरी खान्छु भन्ने मानस चाहिँ अहिले पनि नेपालमा तपाईँले हेर्नुभयो भने 80% मान्छेले जागिरी खान्छ, काम गर्दैन। सो काम गर्ने र जागिरी खाने दुईवटा डिफ्रेन्ट शब्दहरू हुन् कि, यसैलाई नै हामी बुझौँ न, काम गर्ने र जागिर खाने हामी सुन्छौँ नि हामीले कति पनि होइन, काम गरेको होइन जागिर खाइरह भन्ने सुन्छौँ नि, कसरी डिफरेन्स छ यो? हो यो मान्छेमा डिपेन्ड गर्छ, अब त्यो फेरि दुइटै पक्षको इक्वल इम्प्लोयर र इम्प्लोयरको त्यो बराबर प्याटर्न हुनुपर्छ। यसमा इम्प्लोयर एकदमै राम्रो भएर इम्प्लोय राम्रो भएन भन्ने पनि त्यसको केही अर्थ छैन। इम्प्लोय धेरै ओनरसिप भएर धेरै राम्रो भएर पनि, किनभने त्यो इन्भाइरोमेन्ट बोथ पक्षले सिर्जना गर्ने हो। इम्प्लोयरले पनि इम्प्लोय चाहिँ मेरो मैले तलब दिएको कर्मचारी मात्रै होइनन्, यी मेरा सम्पत्ति हुन्, मेरा एसेट्स हुन् भन्ने फिलिङ भएर उनीहरूको वृद्धि विकासमा कसरी काम गर्न सकिन्छ, उनीहरूको प्रब्लमहरू कसरी सुन्न सकिन्छ। एउटा मान्छे बिहान 9 बजे अफिस खुल्छ, इन जेनरल कुरा गरेको मैले, 9 बजे अफिस खुलेर ऊ 7 बजेबाट अफिस जानलाई तयारी गर्छ, बेलुकी 5-6 बजे अफिस सिद्ध्याएर घर पुग्दा 8 बजे एउटा क्वालिटी टाइम त्यसले अफिसमा बिताउँछ भने उसको पर्सनल प्रब्लमहरू पनि कम्पनीहरूले एड्रेस गर्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, कति सकिन्छ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हो। इम्प्लोइले पनि म जुन दिनसम्म म कुन कम्पनीमा काम गर्छु त्यो दिनसम्मको मेरो ओनरसिप, मेरो इमान्दारिता, होइन मेरो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने फिलिङ हुनुपर्छ, त्यो अलिक कम पाइन्छ बोध पक्षमा, होइन। अहिले पछिल्लो समय हामीले एडभोकेसी गरेर आएकै त्यही चिजको, विभिन्न यो मेरो आफ्नो कम्पनी बाहेकमा अरू धेरै सङ्घ संस्थामा यो मानव संसाधनसँग सम्बन्धी धेरै सङ्घ संस्थामा आबद्ध छु। पछिल्लो समय एडभोकेसी के हो भने बोध पक्ष दुइटै पक्षले एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्यो भने त्यसपछि व्यक्ति बन्छ, संस्था बन्छ, समाज बन्छ, अनि नै देश बन्ने हो नि त। सो हामी दोष मात्रै दिन्छौँ कि, त्यसैले हामीले हाम्रो पार्टबाट के गर्यौँ भन्ने कुरामा हामी कहिले पनि सोच्दैनौँ। त्यसैले हामीले सोच्नुपर्ने चाहिँ त्यसरी, मैले मेरो पार्टबाट के कन्ट्रिब्युसन गरिरहेको छु भन्ने फिलिङ भयो भने त्यसले अझ बेटर गर्छ बोथ साइडलाई भन्ने कुरो हो। यहाँले त्यसको लभिङ गरिरहनु भएको छ, एडभोकेसी गरिरहनु भएको छ। यहाँले भन्नुभयो जागिर र काम फरक यहाँले छुट्याउनु भयो नि, जस्तो धेरै जस्तो त अहिले हामी मान्छेहरूलाई अफिस जाने भन्ने बित्तिकै सुरुमै फ्रस्ट्रेसन सुरु भएर अफिस गइरहेको हुन्छ, होइन। यहाँको एक्सपिरियन्समा यहाँले काम गरिराख्दाखेरि चाहिँ एउटा मान्छेलाई अफिस गएर काम गर्न पनि ऊर्जा हुने किने दिने हिसाबले र जाउँ जाउँ हुन्छ नि, म चाहिँ कतिखेर अफिस पुगौँ मेरो काम गरौँ भन्ने हिसाबले, र अर्को साइड हुन्छ म्यानेजमेन्ट साइड पनि, होइन। सबैभन्दा बढी जो काम गर्नुहुन्छ कामदारको हामी कुरा गरौँ, त्यसपछि अर्को साइडको कुरा गरौँला, के कुराले चाहिँ त्यो म्याटर गर्छ कि उसलाई एकदमै मोटिभेट गर्नको लागि, होइन, यहाँले के फाइन्ड आउट गर्नुभएको छ? मैले अघि पनि यहाँलाई भने बिहान उठेपछि मलाई कुन बेला उज्यालो होला र म अफिस जाउँला भन्ने किसिमको फिलिङ आउनु पऱ्यो नि त मान्छेलाई। आज अफिसै जान नपाए हुन्थ्यो, कामै गर्न नपाए हुन्थ्यो भन्ने कुरा, त्यसमा धेरै इलिमेन्टहरू छ नि। हामी कहाँ के छ भने खालि काम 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 मात्रै भन्ने हुन्छ। अहिले त इन्टरनेसनल्ली यस्तो आइसक्यो मान्छेलाई पिपुल म्यानेजमेन्टलाई, अब हप्तामा 2 दिन बाहिर छुट्टी हुन्छ, यहीँ नेपालमा पनि डेभलपमेन्ट सेक्टरमा छुट्टी हुन थालिसक्यो, अब 4 दिन मात्रै हप्तामा काम गर्नुपर्छ भन्ने कन्सेप्टहरू डेभलप हुन थालिसक्यो, होइन। त्यसैले मान्छेलाई रेस्ट चाहिन्छ, मान्छेलाई अरू अरू धेरै चिज, इन्टरटेनमेन्ट चाहिन्छ, मान्छेलाई खाना चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ, रेस्ट चाहिन्छ, यो सबै प्रक्रियामा त्यसले ऊर्जा थप्दै जान्छ एउटा कुरा। यतापट्टिको एज अ ह्युमन चाहिँ त्यो पार्टमा पनि अर्गनाइजेसनहरूले हेर्नुपर्छ। अर्को चाहिँ
working environment tya chai environment ramro bhayena bhane manchhe le paisa matra herdaina ahile ko manchhe le ahile ko manchhe paisa ta is necessary chahiyo paisa sanga sangai usko immediate superior athawa usko reporting channel ka ho tyo kasto cha haina aba bhanchan tapai ko company chhordaina boss chhorcha bhanchan yo sunnu bhayo la yaha bhanne haina so tyo surrounding environment euta part bhayo ani usko tyo kaam ko tyuar ulai interest ke kaam ma cha त्यसको ट्युआर के हो त्यो ट्युआर उसलाई इन्ट्रेस्टको काम दिनु पर्यो कि उसलाई उसलाई जबरजस्ती कुनै उसको इच्छा भन्न बाहिर न त्यो कम्पनीलाई बेनिफिट हुन्छ न त्यो व्यक्तिलाई बेनिफिट हुन्छ न उसले आउटकम निकाल्न सक्छ त्यसैले यो धेरै इलिमेन्टहरू छ यो भित्र होइन अब त्यो चिजहरू चाहिँ स्पेसली अब एचआर डिपार्टमेन्ट हुन्छ अहिले अर्गनाइजेसनहरूमा तिनीहरूले हेर्नु पर्यो अब फेरि एचआरमा पनि ठुलो अर्गनाइजेसनमा जस्तो एउटा ब्याङ्कमा कुरा गर्ने हो भने आज 2025 इम्प्लोयरहरू हुन्छन् एउटा एचआरमा 8-10 जनाको टिम होला त्यसले नेपाल अधिराज्यभरि हेर्न सक्दैन क्या अनि हामीले अहिले के भन्न थालेका छौँ पछिल्लो समय All entrepreneur, businessman, CEO or HR manager hun. All line manager are HR manager ke. Kinabhane finance department ko muni ko team ta finance chief le lead garne hun ta. Uli HR manager bannu saknu paryo ke. HR department le ta facilitation ko role matri play garne ho. होइन त्यसै मार्केटिङ चिप होला मार्केटिङ चिपले आफ्नो टिम लिड गर्न सक्ने उसलाई एचआर पढाउन सक्नुभयो सो हामीले अहिले पछिल्लो समय एचआर फर अल अल फर एचआर भन्न थालेका छौँ कि त्यसैले यो इन्भाइरोमेन्ट हामीले अर्गनाइजेसनहरूभित्र चाहिँ क्रिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई अहिले त जस्तो धेरै कम्पनीहरूमा भनौँ न अब जस्तो यहाँले भन्नुभयो जुन खालको नयाँ कन्सेप्ट आयो अब त हरेक डिपार्टको हेड नै एचआर हो उसले आफ्नो टिमलाई लिड गर्नुपर्छ त्यो भूमिका प्ले गर्नुपर्छ भन्ने कन्सेप्ट आइसक्यो भन्नुभयो होइन तर अझै पनि त्यो एचआर भन्ने चाहिँ सामान्यतः केही सामानहरू सकियो भने अथवा केही सुनाउनु पऱ्यो भने त्यो ह्युमेन रिसोर्सेसमा चाहिँ एक्ज्याक्टली त्यो सिरियस भएर काम गरेको हामी कमै देखिरहेछौँ होइन जस्तो यहाँले 2008 यो कम्पनी सुरु गर्दा र अहिले हामी चाहिँ 22-23 आइसक्यौँ होइन यो 20 चाहिँ यहाँले यो ट्रान्जेक्सन फेजलाई कसरी निहाल्नु भएको छ के परिवर्तनहरू आए नेपाल नेपालको हिसाबमा एक्ज्याक्ट बडा राम्रो क्वेसन उठाउनु भयो हजुरको म आफै पनि एडमिनिस्ट्रेसन डिपार्टमेन्ट अनि त्यो पछि परिमार्जित भएर पर्सनल डिपार्टमेन्ट भयो र त्यो परिमार्जित भएर एचआर डिपार्टमेन्ट त्यो तिनटै ट्रान्जिट फेजको त्यो पछिल्लो त्यो जबको 20 वर्षको पिरियडमा त्यो तिनवटा डिपार्टमेन्ट चेन्ज भएर म आफै पनि आएको र तपाईँले भनेको एकदम राइटली से त्यो के भने हजुरको एचआर डिपार्टमेन्टलाई मोर ओभर लजिस्टिक काममा एडमिन जबहरूमा लगाउने प्रचलन अहिले पनि व्यापक रूपमा छ होइन केक काट्नु पऱ्यो एचआर एनिभर्सरी मनाउनु पऱ्यो एचआर पार्टी गर्नु पऱ्यो एचआर वास्तवमा त्यो होइन त्यो चाहिँ एचआरभित्र एडमिनिस्ट्रेसन डिपार्टमेन्ट एचआरभित्र हुन्छ त्यसले हेर्ने पार्ट हो कि पक्कै पनि त्यो अब त्यसलाई एडमिन डिपार्टमेन्ट भन्ने कि नभन्ने या एचआरकै अन्तर्गत राख्ने त्यो एउटा प्याटर्न भयो त्यो कम्पनी पछि फरक कुरा भयो तर मेन एचआर भनेको स्ट्राटेजिक रोलमा अब कम्पनीहरू लिड गर्ने एचआरले हो कि अब कम्पनी हाँक्ने नै एचआरले कम्पनी भने के म एउटा तपाईँलाई एक्जाम म यहाँ कान्तिपुर टेलिभिजनको आज म स्टुडियोमा छु यो बिल्डिङ इन्फ्रास्ट्रक्चर तपाईँको यो स्टुडियो यो क्यामेरा यो सबै चिजहरू कम्पनी होइन कि कम्पनी भनेको यो जुन यहाँ तपाईँहरू टिम हुनुहुन्छ नि मान्छे त्यो नभइकन यो के पनि चल्दैन कि तपाईँ जति राम्रो मेसिनरीमा लगानी गर्नुहोस् जति इन्फ्रास्ट्रक्चर बनाउनुहोस् जति बिल्डिङ बनाउनुहोस् त्यसले अर्थ राख्दैन अल्टिमेटली त्यसलाई रन गर्नलाई त मान्छे चाहियो नि सो अर्गनाइजेसन भनेको मान्छे हो होइन नेपाल भनेको त्यो जियोग्राफिकल नक्सा होइन नेपाल भनेको 3 करोड नेपाली हो सो हामीले अहिले त्यो पछिल्लो समय त्यो लेभलमा हामीले सोच्न थालिसक्यौँ अबको अर्गनाइजेसन हाँक्ने भनेको त एचआरले नै हो अब त एचआरले नै लिड गर्ने हो किन पिपुल म्यानेजमेन्ट यति इम्पोर्टेन्स रहेछ भन्ने कुरा त बुझ्न थाल्यो नि हामीसँग त अब हाम्रो लगानी नै मान्छे डेभलप गर्नेमा हामीले सरकार प्राइभेट पब्लिक सेक्टर सबैले अब मान्छेलाई कसरी स्किल बनाउने कसरी अपस्किलिङ गर्ने मान्छे कसरी डेभलप गर्ने उनीहरूमाथि कसरी लगानी गरेर भने अब यहाँ त लगानी गरेर राम्रो बनेको मान्छे पनि तपाईँको ब्रेन ड्रेन भएर बाहिर बसिरहेछ अब यही रेसियोमा जाने हो भने त अबको 10 वर्षपछि त हामीसँग क्वालिटी मान्छे हुँदैन यहाँ यहाँले भन्नुभयो ठ्याक्कै उठाउनु भयो यो पोइन्ट होइन अहिले हाम्रो कर्पोरेट सेक्टरमा भनौँ न हाम्रो नेपालमा चाहिँ मान्छे आफ्नो जुन सम्पत्ति भन्नुभयो नि काम गर्ने कामदारहरू चाहिँ कामदार होइन कि त्यो चाहिँ सम्पत्ति हो त्यो माथि लगानी गरिएको हुन्छ र तिनीहरूले नै जे दिन्छ त्यही प्रतिफल दिन्छ भनेर उनीहरूलाई चाहिँ आफ्नो सम्पत्ति मान्ने ट्रेन भनौँ न लगानी गर्ने उनीहरूको केयर गर्ने त्यो चाहिँ बिस्तारै परिवर्तन छ कि अथवा हामी त्यही परम्परागत हिसाबले नै चलिरहेका छौँ त्यो अवेरनेस आइसक्यो अब होइन निजी क्षेत्रमा त अहिले धेरै राम्रो इम्प्रुभमेन्ट भइसक्यो एक्सपेक्टेसन जे छ त्यो त म्याच गरेका छैन स्टेक टाइम लाग्छ हामी 2008 इस्टाब्लिस्ड हुँदाखेरि
त्यही 50-60 वटा अर्गनाइजेसनमा 100+ एचआर प्रोफेसनलहरू थियो होइन. अब अहिले 700+ अर्गनाइजेसनमा 1300-1400 एचआर प्रोफेसनल नेपालमै भइसक्यो होइन. अब त्यति बेला कुसुम एउटा यहाँ कुसुम त्रिभुवन युनिभर्सिटीहरूले बेसिक लेभलमा एचआर एमबिए पढाइ गर्थ्यो. अब अहिले सबै कलेजहरूले एमबिए एचआर स्पेसलाइजेसन गर्न थालिसक्यो होइन. इम्प्रुभमेन्ट त धेरै राम्रो इम्प्रुभमेन्ट भएको छ, तर स्पिड चाहिँ अझै पनि चित्त बुझ्दो स्पिड चाहिँ होइन. र जहाँसम्म तपाईँले त्यो अर्गनाइजेसनले एसेट्स सम्झिनुपर्छ भन्ने कुरा, जुन इम्प्लोयरले आफ्नो टिम मेम्बरलाई चाहिँ, हामी त इम्प्लोय भन्न पनि छोडिसक्यौँ कि अहिले, नो इम्प्लोय, वी अल आर टिम मेम्बर के, त्यसरी त्यो स्पिरिटमा काम गर्नुपर्छ जस्तो लाग्छ. तर इम्प्लोयको पार्टबाट पनि त्यो लेभलले अर्गनाइजेसनलाई सोच्नुपर्छ, यो मेरो कम्पनी जति दिन काम गर्नु छ, तपाईँलाई चित्त बुझेन यु क्यान क्विट द जब, छोडिदिनुहोस्. तर इमान्दारी त आफ्नो भित्रको मारेर काम गर्नका लागि काम गर्ने हिसाबले न तपाईँको ग्रोथ हुन्छ, तपाईँ त्यो कल्चरमा त्यही हेबिटमा तपाईँ अगाडि बढ्छ, अनि तपाईँको आफ्नो हेबिट बिग्रिँदै जान्छ. जिन न हो त्यो अम्ली, यो इन्भाइरोमेन्टमा त्यो कागतीले अमिलो पदार्थ नै लिन्छ नि त, निमको पातले तितै तान्ने हो नि त होइन. हामीभित्र जे चिज एटिट्युड डेभलप हुँदै जान्छ हाम्रो 3 जेनेरेसनसम्म त्यही अगाडि बढ्ने हो नि त, जिन त त्यही हो नि त. सो हामीले पनि यो मेरो कम्पनी हो भनेर जति दिन तपाईँ काम गर्नुहुन्छ इमान्दारीपूर्वक आउटकम आउने काम गर्दाखेरि त्यसले राम्रै गर्छ. त्यसैले ठगेर तपाईँ कसैलाई ठग्नुहुन्न, तपाईँले आफैलाई ठगेर आउने हो. त्यसैले बी केयरफुल अन दाइट भन्ने चाहिँ मेरो सुझाव हो. यो दुवै पक्षबाट आफ्नो इमान्दारीता जिम्मेवारी वहन गर्नु पर्यो. अहिले ठ्याक्कै त्यो, अब अहिले भनौँ न, अब जति पनि रिसोर्सेस छ हाम्रो बजारमा, ह्युमन रिसोर्सेस छ र कम्पनीहरू दुवै साइडले इक्वली काम गर्यो भने मात्रै सफल भइन्छ, यहाँले भनिसक्नु भयो. अहिले त्यस्तो सिचुएसन छ कि छैन, जस्तो कम्पनीहरूले चाहिँ एउटा गए अर्को आउँछ, उ नभए केही पनि हुँदैन, एउटा सर्टेन लेभल सर्टेन वर्षसम्म लगानी गरेको जाँदैमा केही फरक पर्दैन, जुन खालको हामी इगो पनि देख्छौँ नि कति, त्यो खालको सिचुएसन चाहिँ छ कि छैन? यदि त्यस्तै बढ्दै त्यस्तो इगो राख्ने अथवा त्यसरी गयो भने चाहिँ कसरी हामी कुन सिचुएसनसम्म पुग्न सक्छौँ? मैले इमान्दारीपूर्वक बोल्दाखेरि त्यो नभएको होइन, तपाईँले त्यो सिग्नल दिइरहेको त्यो अथवा त्यो लाइनमा जुन किसिमले तपाईँले क्वेसन गरिराख्नु भएको छ त्यो अहिले पनि छ. तर इभोल्भिङ चेन्ज धेरै आइसक्यो, यो पहिलाको जस्तो अवस्था रहेन. पहिलाको जस्तो अब चाहिँ रिटेन्सन गर्नुपर्छ है भन्ने एउटा पार्ट आछ भने, अनि अर्को एउटा मेजर कम्पोनेन्ट चाहिँ यो हामीले डेड वुड भन्ने वर्ड प्रयोग गर्छौँ अर्गनाइजेसनभित्र, एउटा पुरानो 20-25 वर्षदेखि बसिरहेको तर उसबाट आउटकम चाहिँ खासै केही नआउने कि. अहिले एमबिए गरेर फ्रेसर 2 वर्ष एक्सपिरियन्सको उभन्दा बढी प्रोडक्टिभिटी र हाई, त्यसैले अर्गनाइजेसनमा रिटेन्सनको नाममा डेड वुडहरूलाई थन्काएर राख्नुपर्छ भन्ने पनि होइन. अर्गनाइजेसनमा त्यो ब्लडहरू इन्जेक्ट भइरहनुपर्छ कि, पुराना जाने नयाँ आउने, एउटा लेभलको इभोल्भिङ चाहिँ भइरहनुपर्छ. त्यसले अर्गनाइजेसनलाई कहीँ न कहीँ चलायमान बनाइरहन्छ कि. सो मेरोमा त टर्नओभरै हुँदैन, मेरो त रिटेन्सन एकदम राम्रो छ, मेरो त 20-25 वर्षदेखि काम, त्यो पनि त्यति धेरै ठिक हो जस्तो लाग्दैन मलाई. त्यही भएर दुइटै पुरानो जेनेरेसन नयाँ जेनेरेसनको कम्पोजिसन र त्यो मिल्यो भने उनीहरूको एक्सपिरियन्स, यिनीहरूको नयाँ जोस जाँगर टेक्नोलोजी जुनुन त्यसको कम्पोजिसन मिलाएर अर्गनाइजेसनलाई चलायमान बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ. बोथ साइड, जहाँ पनि बोथ साइडकै कुरा आयो होइन. अब अलिकति हामी यहाँतिरै फर्क्यौँ, ग्रोथ चेलर्सकै कुरा गरौँ होइन. यहाँहरूले चाहिँ कसरी काम गर्नुहुन्छ? ओके, हाम्रो 8-10 वटा प्रोडक्टहरू छन् होइन. ग्रोथ सेलर इज अ मदर कम्पनी, यो चाहिँ हाम्रो चाहिँ भगे यसको मदर कम्पनी भन्छौँ हामीले. यो 2008 इस्टाब्लिस गर्यो, 2009 हामीले कर्पोरेट क्लब प्राइभेट लिमिटेड गठन गऱ्यौँ, र 2016 हामीले चाहिँ ग्रोथ लिडरसिप एकाडेमी प्राइभेट लिमिटेड. यतापट्टि ग्रोथ सेलरले हजुरको रिक्रुटमेन्ट, यो जागिरी खुवाउने जति प्रकारको कामहरू, त्यसको विभिन्न च्यानलहरू छन्, त्योभित्र पनि हामीले रिक्रुटमेन्ट त भन्यौँ तर त्योभित्र पनि विभिन्न अरू च्यानलहरू छन्, जस्तो हामीले हेड हन्टिङ भन्छौँ एउटा. यो हेड हन्टिङ भनेको अर्गनाइजेसनले हामीलाई मान्छे माग्छ, अनि हामीले त्यस्तो खालको मान्छे हाम्रो डाटा बेसबाट मार्केटबाट सर्च गरेर क्वालिटी मान्छे चाहिँ हामीले खोजेर, अनि त्यसको पुरै त्यो प्रोसेस छ फेरि खोज्नलाई पनि, सर्टेन प्रोसेसहरू छ, त्यसको इलिमेन्टहरू छ, त्यसको इन्टरभ्यूहरू हुन्छ, त्यसको भेरिफिकेसनहरू छ, सर्टिफिकेसन भेरिफिकेसन छ, पास्ट एक्सपिरियन्सहरू कस्तो छ, ऊ त्यहाँ कस्तो, त्यो फाइनेन्सियल करप्ट छ कि छैन, लगायतका लट्स अफ थिङ्स. मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो नि यहाँले मतलब खोज्छौँ भन्नु, हामी चाहिँ प्रायः फुटबलहरूमा स्काउटहरू पठाइ
देखाएर हुन्छ नि कुनै म्याच हेर्नलाई एकदमै क्वालिटीको प्लेयर कुन छ भन्ने भन्दा होइन यहाँहरूको चाहिँ प्रोसेस कस्तो हुन्छ कसरी मान्छे खोज्नुहुन्छ मैले म त्यसैमा गइरहेको थिएँ जस्तो कुनै कम्पनीले मलाई चारजना म्यानेजर चाहियो भनेर हामीलाई रिक्वायरमेन्ट पठाउँछ त्यसको टोटल जिडी पठाउँछ त्यसको स्यालेरी रेन्ज पठाउँछ अनि यति वर्ष एक्सपिरियन्स भएको यो पढेको यस्तो मान्छे चाहिन्छ भन्छ त्यो बेसमा हामीसँग डेली बेसमा नै जागिरी खोज्ने मान्छेहरूले हामी कहाँ जागिरी नयाँ खोज्ने फ्रेसर प्लस एक्जिस्टिङ जागिरीमा भएकोले पनि उसले चेन्ज चाहिरहेको हुन्छ त्यस्तो मान्छेहरूले हामीलाई चाहिँ दैनिकी रूपमा नै हामीले 100+ सिभीहरू रिसिभ गर्छौँ यहाँहरूले त्यो सिभी लिनुहुन्छ मतलब यहाँहरू समक्ष आइपुग्छ विभिन्न च्यानलबाट बाई मेल बाई जब साइट हाम्रो growthsellers.com भन्ने जब साइट पनि छ त्यो विभिन्न च्यानलहरूबाट मान्छेहरूले हामी कहाँ सिभी पठाइरहेको हुन्छन् अनि हामीले पनि डाटा आफ्नो स्ट्रङ बनाइरहन्छौँ होइन 50,000 मान्छेको डाटा छ हामीसँग त्यो डाटा बलियो बनाएर अनि त्यो डाटाबाट त्यो उसको बेसमा रिक्वायरमेन्टको बेसमा त्यो डाटाबाट हामी एउटा पोजिसनका लागि 10-12 मान्छे निकाल्छौँ अनि उसलाई चाहिँ सर्ट लिस्टिङ गर्दै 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 गएर त्यसको प्रोसेस मैले यहाँलाई भने विभिन्न प्रक्रियाहरू छन् त्यो प्रक्रिया 3 चाहिँ पठाउँछौँ एउटा कम्पनीमा त्यो 3 इन्टरभ्यू लिएर त्यसमाथिको बेस्ट 1 चाहिँ कम्पनीले फाइनल छान्छ त्यो एउटा रिक्रुटमेन्टको पार्ट भयो यसलाई हेड हन्टिङ प्रोसेस एक्जिक्युटिभ सर्च हन्ट भन्छौँ हामीले अर्को चाहिँ हामी आउटसोर्सिङ गर्छौँ अर्को त्यो पनि हामीसँग अहिले अन्डर द ग्रोथ सेलर 500+ इम्प्लोयरहरू छन् ती मान्छेहरू विभिन्न कम्पनीमा काम गरेका छन् तर त्यसको पेरोल म्यानेजमेन्ट त्यसको सबै ग्रिभान्स ह्यान्डलिङ सबै हामीले जिम्मा लिन्छौँ त्यो चाहिँ कम्पनीमा काम गर्छ किनभने त्यो मान्छेले छोड्यो भने त्यसको ठाउँमा अर्को मान्छे रिप्लेसमेन्ट विदिन विक 10 हामीले दिन्छौँ त्यस्तो 500+ मान्छेहरू हाम्रो अन्तर्गत छ एउटा भयो जब साइट थ्रु जब साइटमा जति पनि बजारमा भ्याकेन्सीहरू छन् कम्पनीहरूलाई चाहिएका भ्याकेन्सीहरू सबै जब साइटमा हामीले पोस्ट गरिदिन्छौँ अनि मान्छेले त्यो जब साइट हाम्रो growthsellers.com हेर्छ अनि त्यसमा उसले सुइटेबल आफूलाई लाग्यो कुनै पोजिसन भने उसले त्यसबाट एप्लाई गर्छ त्यसरी पनि हामी रिक्रुटमेन्ट गर्छौँ यो चाहिँ रिक्रुटमेन्टको प्रोसेस भयो ग्रोथ सेलरको पार्टमा त्यस्तै गरेर सबै प्रकारको कन्सल्टिङ ग्रोथ सेलरले गर्छ एचआर कन्सल्टिङ त्यसमा हामी तपाईँको स्यालेरी सर्वेहरू गर्छौँ तपाईँको जस्तो कम्पनीले के गर्छ भने हजुरको म चाहिँ बजारको कुन स्ट्यान्डर्डमा छु त स्यालेरीमा एभरेजमा छु कि अन्डर स्यालेरी मेरो छ कि मा एभोभमा छु कि होइन म कुन रेन्जमा छु त बजारको होल नेपाली पर्सपेक्टिभमा मेरो स्यालेरी रेन्ज कहाँ छ त किनभने इम्प्लोइलाई त थाहा हुन्छ नि बजारमा फलानु कम्पनीको यति स्यालेरी छ मेरो कम्पनीमा मलाई यति दिएको छ त्यहाँको अफिसरको यति छ मेरो यति छ उसले त वाच गरेर आउँछ नि त इम्प्लोइलाई सो त्यसले गर्दा फ्रस्ट्रेसनहरू आउँछ र म बजारको स्ट्यान्डर्डमा छु कि छैन भन्नेलाई कम्पनीहरूले स्यालेरी सर्वे गराउँछन् कि त्यो गर्छौँ हामी अनि एचआर अडिट भनेर गर्छौँ वर्षमा 8-10 ठुल्ठुलो प्रोजेक्टहरू गर्छौँ एचआर अडिटले चाहिँ अर्गनाइजेसनलाई जस्तो फाइनेन्सियल अडिट हामी गर्छौँ कम्पनीहरूले एउटा त इन्टर्नल अडिट हुन्छ एउटा एक्सटर्नल अडिट हुन्छ होइन अडिटरले सिए फर्महरूले अडिट गरिदिन्छ त्यो बेसमा हामी ट्याक्स बुझाउँछौँ विभिन्न गतिविधि अनि त्यो त्यति मात्रै होइन इन्ड अफ द इयरमा फाइनेन्सियल स्ट्याटस मेरो के छ त यो वर्षभरिको भन्ने जुन उसलाई आफ्नो रियलाइजेसन हुन्छ त्यस्तै गरी मान्छेमा पनि ओभर स्टाफिङ छ कि अन्डर स्टाफिङ छ कि के छ त उनीहरूको फ्रस्ट्रेसन छ कि रिटेन्सन हाई छ कि टर्नओभर हाई छ कि के हो त टर्नओभर र रिटेन्सनको प्रोसेस के हो पर्सेन्टेज के हो अनि तालिमहरूमा कति खर्च गरिरहेछ कस्तो तालिममा खर्च गरिरहेछ सफ्ट स्किलमा के गरिरहेछ हार्ड स्किलमा के गरिरहेछ एक्सपोजर इन्टरनेसनल दिइरहेछ कि छैन डोमेस्टिक एक्सपोजर दिइरहेछ कि छैन अपोइन्टमेन्ट टु रिटायरमेन्टसम्मको उसको सक्सेसन प्लान बनाइदिएछ कि छैन होइन यो सारा चिजको अडिट गरेर तिम्रो अहिलेको स्ट्याटस यहाँ छ तिमीले सर्ट टर्ममा यो गर्नुपर्छ लङ टर्ममा यो गर्नुपर्छ है भनेर हामीले रिकमेन्डेसन दिन्छौँ अनि रिकमेन्डेसन मात्रै दिँदैन अब त्यो एक्जिक्युसन गर्नु पऱ्यो नि त रिपोर्ट त उनीहरूले सक्दैनन् त्यो चिजहरू अनि हामीलाई फेरि रिपोर्टको एक्जिक्युसनमा पनि तिमी लाग्दैन भनेर फेरि अर्को प्रोजेक्ट भयो त्यो कि यहाँले भन्नुभयो एचआर अडिट सुन्यो हामी त धेरै जस्तो फाइनेन्स अडिट मात्रै सुनिरहन्छौँ नि त त्यो एकदमै त्यो पनि किन आवश्यक छ त्यो पनि हामी तपाईँलाई सोध्छौँ र सँगसँगै हाम्रो स्यालेरीको अडिट हामी मार्केट अनुसार स्यालेरी दिइरहेका छौँ कि छैनौँ भनेर पनि भन्नुभयो अब अहिले मार्केटमा के ट्रेन्ड छ यहाँले भन्नुभयो नि हाम्रो चाहिँ जुन खालको जब मान्छेहरूले सिभी पठाइरहेको हुन्छ त्यो अनुसार हामी डेटा बेसमा चाहिँ फाइन्ड आउट गर्छौँ भने अहिले मान्छेहरूले कति पठाउँछ के छ रियल सिनारियो त्यो पनि हामी तपाईँसँग सोध्नेछौँ अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनुहोला ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज हामी एकदम इन्ट्रेस्टिङ टपिकमा कुराकानी गरिरहेका छौँ यहाँले पनि कति कुराहरूमा आफूलाई रिलेट गरिरहनु भएकोलाई यहाँ कम्पनी चलाउनुहुन्छ अथवा काम गर्नुहुन्छ आज हामी ह्युमन रिसोर्सेसको बारेमा कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा ग्रोथ सेलर्सका एमडी हुनुहुन्छ मोहन ओझा
फेरि पनि स्वागत छ. एकदमै मलाई एकदम रमाइलो लागिरहेको छ आज कुराकानी गर्नको लागि. र हामीले ब्रेकमा जानु अगाडि कुरा गऱ्यौँ नि, हामी चाहिँ एचआर अडिट पनि गर्छौँ अहिले, त्यो गर्नु आवश्यक पनि छ भनेर होइन. जस्तो ग्रोथ, डेभलपमेन्ट, ट्रेनिङ, ती कुराहरू किन आवश्यक छ कुनै पनि? म त्यसैमा कन्टिन्यू गर्दै थिएँ, त्यसरी काम गर्छु एउटातिर. अर्को फेरि त्यसैसँग हाम्रो एउटा कम्पनी जोडिएको छ, ग्रोथ लिडरसिप एकाडेमी प्राइभेट लिमिटेड. त्यो ग्रोथ सेलरकै सिस्टर कन्सर्न हो. त्यसले चाहिँ एलएनडीमा लर्निङ एन्ड डेभलपमेन्टमै काम गर्छ. त्यसमा हामी चाहिँ लर्निङ एन्ड डेभलपमेन्ट भने कसैलाई यत्तिकै गरेर तालिम दिइदिने विषय होइन कि. अर्गनाइजेसनभित्र वाट्स ह्यापनिङ, के भइरहेछ, फ्रेसरलाई के तालिम दिने, ब्याचलर गरेको फ्रेसरलाई के दिने, मास्टर्स गरेको फ्रेसरलाई के दिने, कलेजहरूले के गर्ने, अब यो युनिभर्सिटी करिकुलम मात्रै पढाएर बच्चाहरू चाहिँ कर्पोरेटले मागेको या बजारले मागेको डिमान्ड जुन हो आज इम्प्लोइको, त्यो कलेजको एकाडेमिक कोर्सले मात्रै पुग्दैन. सो एउटा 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 मान्छेले कलेज पढिसकेपछि कलेजले त उसलाई त्यो चार वर्षको, तिन वर्षको, दुई वर्षको कोर्समा युनिभर्सिटीको करिकुलम बाहेक के ग्रुमिङ गर्ने त उसको, एउटा एउटा जब मार्केटमा जाँदाखेरि उसले के तयारी गरेर जानुपर्छ भन्ने एकातिर छ. तपाईँले सुन्नुहुन्छ नि अहिले लगभग 55-56 हजार मान्छे चाहिँ हरेक वर्ष तपाईँको ब्याचलर मास्टर्स गरेको जब मार्केटमा निस्किन्छ, 15%ले मात्रै जागिरी पाइरहेछ कि. सो त्यो हामी कहाँ एकातिर के भन्छौँ भने बेरोजगारी बढ्यो भन्छौँ होइन, अर्कोतिर इन्डस्ट्रियलले के भन्छ भने मैले खोजेको मान्छे पाएन भन्छ. सो यो एकाडेमिक र यो इन्डस्ट्रीको यो ग्याप जुन छ, यो ग्यापलाई कसरी फुलफिल गराउने भनेर पनि हामी लागिरहेछौँ होइन. अब अलरेडी जबमा भएको मान्छेलाई पनि उसलाई के ट्रेनिङ चाहिएको, अब यहाँ कतिसम्म अहिले भइसक्यो अर्गनाइजेसन भने पर्सनल कोचिङसम्म तपाईँको अध्ययन गरेर तपाईँमा के प्रब्लम छ. मान्छे एजुकेसन राम्रो छ, स्मार्ट छ, तर तपाईँले आउटपुट दिन सकिराख्नुमा चाहिँ समथिङ गोइङ रङ के, तपाईँभित्र केही चाहिँ गइरहेको छ. त्यसैले त्यसलाई चाहिँ घरतिर पठाउने होइन, त्यसलाई बिदा गर्ने होइन जबबाट, कि उसमा के चिज छ आइडेन्टिफाई गरेर तपाईँलाई पर्सनल कोचिङ नै चाहिएको छ, तपाईँको साइकोलोजिकल्ली ट्रिट नै गर्नुपर्ने छ, त्यहाँसम्म पनि कम्पनीले हेर्नुपर्छ भन्ने मान्यतामा भइसक्यो. एकदम एकदमै भइसक्यो, त्यो बेसमा गइसक्यो. अनि अर्को चाहिँ यिनै चिजलाई राम्रो बनाउनका लागि हामी वर्षमा यो कर्पोरेट क्लब थ्रु ठुला ठुला कन्फरेन्सेसहरू गर्छौँ. जस्तो एचआर मिट भनेर हरेक मार्चमा चैत्रको महिनामा एचआर मिट हुन्छ. त्यहाँ 300+ एचआर प्रोफेसनल भाग लिन्छन्. लगभग लगभग 8-10 वटा सेसन हुन्छन्. विदेशी रिसर्च पर्सनदेखि लिएर डोमेस्टिक रिसर्च पर्सनदेखि लिएर ठुलो कन्फरेन्स गर्छौँ हामी हरेक वर्ष. त्यस्तै गरेर यो सेल्स प्रोफेसनलहरू जसले चाहिँ बिहानदेखि साँझसम्म बेच्ने काम मात्रै गर्छ कि होइन, टार्गेट मिट गर्ने काम गर्छ, तिनीहरूको लागि सेल्स समिट भनेर भदौमा गर्छौँ हामी अगस्तमा. त्यस्तै अवार्ड दिन सुरु गरेका छौँ अहिले हामीले पछिल्लो 2 वर्षदेखि ठुलो अवार्ड. यसमा चाहिँ अघिल्लो वर्ष प्रधानमन्त्रीज्यू सवारी भइदिनु भएको थियो, यसपल्ला हाम्रो उपराष्ट्रपतिज्यू आइदिनु भएको थियो. त्यसमा चाहिँ 18-20 वटा क्याटेगोरीमा इन्डिभिजुअल र इन्स्टिट्युसन दुइटै गरेर अवार्ड. यसले के भने समाजमा एउटा चाहिँ एप्रिसिएसन गर्ने चलन बसोस्, मैले राम्रो गरेँ चाहिँ मैले रिवार्ड हुन पाएँ भने भोलि तपाईँले पनि के देख्छ भने ओहो यसले त राम्रो गरेर पाएँ, मैले पनि मेहनत गर्नुपर्छ भने एउटा भावना जागृत हुन्छ. प्लस कम्पनीहरूलाई पनि यसपल्ला राम्रो बिजनेस गरेँ, अझ मैले मेरो टिम मेम्बरहरूलाई राम्रो गरेर यिनीहरूलाई अझ प्रोडक्टिभिटी हाई गराएर अझ अर्को वर्ष त यो कम्पनीले पायो, अब मैले पनि पाउनुपर्छ नेक्स्ट इयर. यो किसिमको एप्रिसिएसन गर्ने चलन चाहिँ हाम्रो समाजमा अलिक कम छ. हामी चाहिँ नेगेटिभ कुरा गर्ने, नेगेटिभ माइन्डसेटमा कुरा गर्ने, अर्काको खुट्टा तान्ने, यस्ता किसिमका प्रवृत्तिमा बढी लाग्ने. तपाईँले न्युजै पनि हेर्नुहोस् न, पोजिटिभ न्युज हाल्नु भने हेर्ने खासै हुँदैन, नेगेटिभ न्युज अलिक भाइरल हुन्छ मिनटभरमा. सो यो माइन्डसेटलाई, समाजको यो माइन्डसेटलाई चेन्ज गर्नका लागि हामीले चाहिँ यो अवार्ड फर कर्पोरेट एक्सलेन्स र अवार्ड फर डिस्टिङ्विस सर्भिसेस भनेर सन्दुक रुइतलाई पनि हामीले सम्मान गरेका थियौँ लास्ट इयर होइन, डक्टर भगवान् कोइरालालाई पनि सम्मान गरेका थियौँ होइन. यिनीहरू भने इन्स्टिट्युसन बिल्डर हुन् नि त, सो यिनीहरूलाई पनि सम्मान गरे. यसरी चाहिँ विभिन्न एङ्गलबाट चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ होइन. जस्तो हामीले सधैँ भन्छौँ नि, हाम्रो एजुकेसन भनौँ अथवा हाम्रो मार्केटमा भएका जति पनि रिसोर्सेस छ, हामी चाहिँ इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्दैनौँ, हामी त्यो क्षमताको छैनौँ भनेर होइन. यहाँले भन्नुभयो त्यसरी हामीले बिल्डअप पनि गरेका छैनौँ, त्यतातिर सोचेको पनि छैन. हामीले कति हाम्रो क्यापेसिटी चाहिँ कस्तो छ, यहाँले यहाँले कति धेरै सिभीहरू आउँछ भन्नुभयो होइन, रेसियो कस्तो छ, कस्ता कस्ता खालका मान्छेहरूले कस्तो कस्तो जब खोजिरहेका छन्, यहाँले रोजगारी सृजना गर्ने काम पनि गरे हामी गर्छौँ भन्नुभयो नि होइन. यहाँको एक्सपिरियन्स चाहिँ हाम्रो मार्केटमा अहिले कस्तो कस्तो क्षमता भएका, कति युवाहरू कस्तो खालको छ, ठ्याक्कै सिनारियो के छ? अब यस्तो छ हजुरको, अब आजको मितिमा कुनै पनि कम्पनीले एउटा भ्याकेन्सी पब्लिस गर्यो भने 100 सिपी आउँछ, तर काम लाग्ने सिपी 2 मात्रै हुन्छ कि. सो त्यो भनेको एकातिर के देखायो त्यसले भने बेरोजगारीको सङ्ख्या देखायो कि, जसले पनि जहाँ पनि एप्लाई गरिदिने. त्यो भनेको के हो भने कहीँ चान्स हात लागिहाल्छ कि भन्ने कुरो हो.
त्यो एकदम राम्रो पाटो होइन त्यो होइन राम्रो पाटो होइन अब युवावर्गको केसमा जहाँसम्म मैले अघि पनि भने 56,000 60,000 मान्छे जब मार्केटमा निक्लिन्छ ब्याचलर मास्टर्स विभिन्न कलेजहरूबाट तर अब 15-20% भन्दा बढीले चाहिँ रोजगारी पाइरहेको डाटाले देखाउँदैन त्यसैले के हो भने एजुकेसन इज इम्पोर्टेन्ट तर सबै चिज चाहिँ एजुकेसन होइन त्यसैले अहिले हामीले धेरै ब्याङ्कहरूको विभिन्न प्राइभेट सेक्टरको सिओसँग बस्दाखेरि मलाई कम जिपिए भएको भए पुग्छ तर एटिट्युड राम्रो भएको मान्छे चाहिन्छ भन्छ कि भने मतलब तपाईँले बुझ्नुभयो नि यसलाई कसरी लिन खोजेँ सो कलेजहरूले चाहिँ अब मैले राम्रो मेरो कलेजले राम्रो मेरो स्टुडेन्टले चाहिँ राम्रो जिपिए ल्याउनुपर्छ 100% जिपिए ल्याउनुपर्छ भन्ने मानसिकता भन्दा तपाईँले असल बच्चा कसरी जन्माउने त्यो कलेजमा होइन त्यो त फ्याक्ट्री हो नि इन्डस्ट्री हो नि एक स्मार्ट कसरी बनाउने स्किल कसरी बनाउने होइन एउटा मान्छेलाई इन्टरभ्यूमा गएपछि मैले इन्टरभ्यूमा के बोल्ने भन्ने समेत आइडिया हुँदैन कि सिकाउन कलेजबाटै त्यो चिज होइन सिभी कसरी प्रिपेयर गर्ने होइन इन्टरभ्यूमा कसरी जाने इन्टरभ्यूमा कसरी बोल्ने होइन आफ्नो स्किललाई कसरी पस्किने होइन त्यो त्यसभित्र अझ धेरै नै प्याटर्न छ ठुलो मैले त भनिराख्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भने हामीलाई कहिलेकाहीँ लाग्छ नि हाम्रो एकदमै एकाडेमिक मार्क्स एकदमै हाई छ होइन तर हामीले सोचे जसरी काम पाइरहेका हुँदैनौँ तर एकदमै कम भएकोले अथवा आफूभन्दा आफूलाई लाग्छ नि त म भन्दा ऊ चाहिँ अलिकति कमजोर थियो तर उसले कसरी पायो भनेर हामीले प्रश्नहरू गरेको हाम्रो साथीभाइले पनि सुन्छौँ यहाँको के टिप्सहरू छ जस्तो तपाईँले आफूलाई प्रिपेयर गर्दा किन कसरी चाहिँ फरक हुन्छ एक्ज्याक्टली मैले अघि त्यही कुरा गर्दै थिएँ मैले धेरै जिपिए राम्रो ल्याएन जिपिए हुनु हुँदैन या शिक्षा हुनु हुँदैन भन्ने मेरो मान्यता होइन तर यो एजुकेसन र जिपिए मात्रै सबै चिज काउन्टर गर्दैन तपाईँको एटिट्युड कस्तो छ तपाईँको लर्निङ एटिट्युड छ कि छैन तपाईँ विषयवस्तुसँग दक्ष हुनुहुन्छ कि त हुनुहुन्न तपाईँको एक्स्ट्रा करिकुलमहरू कस्तो छ होइन तपाईँले के लर्निङ गर्नुभएको छ ट्रेनिङ एन्ड डेभलपमेन्टमा कतिको तपाईँले आफूलाई फोकस गर्नुभएको छ आफूलाई कसरी चेन्ज गर्नु समाजमा के विषयमा तपाईँ जान खोजिराख्नु भएको पर्टिकुलर मान्छेहरूले त स्पेसलाइजेसन गरेको हुन्छ म केमा जाने भने त ब्याचलरबाट क्लियर गरिसकेको हुन्छ म मार्केटिङमा जाने कि सेल्समा जाने कि एचआरमा जाने कि फाइनेन्समा जाने कि अकाउन्ट्समा जाने कि आज एमबिए मान्छे एउटा एमबिए मान्छेको इन्टरभ्यू गऱ्यो भने एकाउन्ट्स र फाइनेन्सको डिफिनेसन छुट्याउन सक्दैन अकाउन्ट्स र फाइनेन्स भने के हो त्यसको भिन्नता के हो भन्ने पनि भन्न सक्दैन भने कुन लेभलको हाम्रो सिस्टम छ भन्ने कुरा आफू पनि क्लियर हुनु पर्यो अर्कोतिर अब यसमा एकदम भास्ट रूपमा एकदमै बृहत रूपमा जाने हो भने हामी 20 वर्ष अगाडिको एजुकेसन सिस्टम र जुन माइन्डसेट बिजनेस एकाडेमिक हाम्रो सिस्टम बनाएको थियो हामी अहिले पनि त्यसैमा छौँ र वी निड टु चेन्ज द एकाडेमिक होल गभर्मेन्टले नै पोलिसी लेभलमा अबको गरिखाने शिक्षामा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ कि अब अन्त्यमा आइपुगेका छौँ यहाँ अहिले गभर्मेन्टसँग पनि काम गर्नुहुन्छ मलाई एकदम छोटकरीमा भनिदिनुहोस् कसरी काम गर्नुहुन्छ कसरी चेन्ज आएको छ गभर्मेन्ट साइडबाट पनि र यहाँहरूले एकदमै अहिले भोगिरहेको समस्या चाहिँ के हो अब यसमा सेमी गभर्मेन्ट अर्गनाइजेसनमा अहिले बिस्तारै चेन्जहरू आज सेमी गभर्मेन्ट अर्गनाइजेसन छ हामी विभिन्न संस्थासँग काम गरेर आउँछौँ अब गभर्मेन्टमा हामीले लेबर एक्टसँग रिलेटेड इस्युहरूमा नेपाल सरकारसँग काम गऱ्यौँ सामाजिक सुरक्षा कोष उहाँहरूले ल्याउनु भयो त्यसमा पनि हामीले सहयोग गऱ्यौँ प्राइभेट सेक्टरबाट विभिन्न फोरमहरूबाट हामीले सहयोग गऱ्यौँ गभर्मेन्टसँग एउटा लेभलमा कुनै न कुनै लेभलमा एक्सपर्टको रूपमा एज अ ह्युमन रिसोर्स एक्सपर्टको रूपमा हामी र हामी आबद्ध ह्युमन रिसोर्स एक्सपर्टका संस्थाहरू जो छन् जहाँ हामी चाहिँ भोलिन्टियरी संस्थाहरूमा आबद्ध छौँ ती मार्फतबाट हामीले गभर्मेन्टलाई कुनै न कुनै रूपमा लबिङ गरेका छौँ तर जुन किसिमको प्याटर्न हुनुपर्ने गभर्मेन्टमा मानव संसाधन सम्बन्ध त्यो चाहिँ छैन त्यो चाहिँ अहिले हिसाबले पनि एकदमै स्लो काम हुन्छ स्लो काम भएर यहाँहरू फेस गरेको बिगेस्ट च्यालेन्ज चाहिँ के हो त अहिले हामीले फेस गरेको बिगेस्ट च्यालेन्ज भनेको इन्डस्ट्रीलाई चाहिएको म्यान पावर कसरी चाहिँ हामीले चाहिँ युनिभर्सिटीबाटै तयार गरेर इन्डस्ट्रीमा पठाउने भन्ने एउटा च्यालेन्ज अर्को च्यालेन्ज हामी कहाँ प्लानिङको एकदमै कमी छ म कति मेगावाट अबको 10 वर्षमा हाइड्रो पावर बनाउने र मलाई कति सिभिल इन्जिनियर कति मेकानिकल इन्जिनियर चाहिनन् भन्ने कुराको हामीसँग प्लान छैन एकातिर अनि लेबर इभन ब्लु कलर लेबर पनि हामीले चाहिँ आज इन्डियाबाट सप्लाई गर्नुपर्ने अवस्था छ भने यो चाहिँ कन्ट्रीका लागि ठुलो च्यालेन्ज हो यसमा प्राइभेट पब्लिक सेक्टर मिलेर काम गरेर एउटा प्लानिङ गरेर 20-25 वर्ष एउटा प्लानिङ बनाएर दुइटै सेक्टरसँग मिलेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सोल्युसन आउँछ हस् धेरै धेरै धन्यवाद एकदमै जानकारीमूलक रमाइलो र नयाँ कुराहरू सिक्ने अवसर मिल्यो हामी सबैजनालाई यहाँले समय दिनुभयो धन्यवाद छ यहाँलाई थ्याङ्क यू यहाँको टेलिभिजन मार्फतबाट मानव संसाधनसँग सम्बन्धित र मेरा बारेमा केही कुरा राख्ने अवसर दिनुभएका यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू आजको लागि समय सकियो भोलि फेरि हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा माग्छौँ नमस्ते शुभ दिन